लगानी भित्र्याउन नेपालमा लगानी मैत्री वातावरण नै नभएको सरकारवालाहरूको दावी, विकासका नीति र कार्यक्रममा खडेरी परेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शर्माको भनाई, सरकारको भने असहमति। विश्वमा अन्तर्विरोधसँगै युद्धका संकेतहरू देखिएकाले सजग हुन सरकार र राष्ट्रिय सभा सदस्यहरूको ध्यान आकर्षण। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रियामा भइरहेको ढिलासुस्तीले संघीय संसदको मानहानि भएको भन्दै आपत्ति। वेब सर्फर स्मार्ट र नेपाल सेटेलाइट टेलिकमको अनुमति पत्र खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय, सरकारद्वारा बदर। तोकिएको समयमा रकम नबुझाए कानुनी कारवाही खोजिने संचार मन्त्री बास्कोटाको भनाई। बिना कुनै शर्त इरानसँग गम्भीर वार्ताका लागि तयार रहेको अमेरिकाको भनाई, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा संवेदनशील रहेको प्रतिबद्धता। र सरस्वती क्लबलाई पराजित गर्दै आर्मी शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा, आयोजक र पुलिस क्लब काठमाडौँमा जारी न्यू डायमन्ड खुला महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। लगानी भित्र्याउन मुलुकमा लगानी मैत्री वातावरण नै नभएको विज्ञहरूले बताएका छन्। सरकारी अधिकारीहरूले भने लगानीको वातावरण रहेको दावी गरेका छन्। कान्तिपुर इकोनोमिक समिट अन्तर्गतको दोस्रो सत्रमा निजी क्षेत्रको मनोबलमाथिको बहसमा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीले काला कानुनलाई अन्त्य नगरेसम्म सरकारले खोजेको लगानी नआउने बताउनुभयो। यसका लागि ऐन बनाउने मान्छे सज्जन हुनुपर्ने उहाँको तर्क थियो। हाम्रो काम गर्ने शैली अपवादलाई छोड्ने हो भने हाम्रो ब्युरोक्रेसीको टाइल काम गर्ने, इभन पोलिटिकल लेभलको काम गर्ने शैली इन्भेस्टर फ्रेन्डली छ कि छैन। निजी क्षेत्रको मनोबलको कुरा गरिरहेका छौँ कि जबसम्म ती काला कानुन एन्ड गरिन्न तबसम्म यस्ता किसिमका जतिसुकै हामीले व्यवस्था गरे पनि हामीले खोजेको रोजेको डेभलपमेन्ट, हामीले रोजेको इन्भेस्टमेन्ट आउँदैन। उद्योगपति चौधरीले सरकारी अड्डामा लामो समय फाइल रोकिँदा निजी क्षेत्रको मनोबल घट्ने गरेको बताउनुभयो। 15 दिनसम्म फाइल कार्यालयमै रोकिए त्यसको कारण लिखित रूपमै दिनुपर्ने उहाँले माग गर्नुभयो। नेपाल भारत उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं होटल अन्नपूर्णका अध्यक्ष सिर्जना राणाले पनि नीति नियम छलफल नगरी जारी गरेको आरोप लगाउनुभयो। बहसमा अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गानाले ऐन कानुन बनाउँदा सरकारवालाहरूसँग छलफल भएको दावी गर्नुभयो। स्टेक होल्डरको सहभागिता बिना कुनै कानुन जारी नभएको उहाँले बताउनुभयो। राजस्वलाई मात्रै जोड दिएर निजी क्षेत्रलाई संकुचित नपारेको उहाँको भनाइ थियो। कानुन बनाउने विषयहरू खालि मनोगत धारणाबाट अथवा तात्कालिक अवस्थालाई मात्र मध्यनजर राखेर पनि होइन, कानुन बनाउँदाखेरि विगतमा भएका गल्ती वा कमजोरीहरू थिए वा आगामी दिनमा कसरी प्रमोट गर्न सकिन्छ भन्ने पक्षलाई पनि मध्यनजर राखेर कानुन बनाइने कारणले गर्दाखेरि सबै कानुनहरू काला कानुनको रूपमा छन् भने होइन। गल्ती गर्दाखेरि गल्तीको सजाय पाउनुपर्छ भन्ने मान्यताको आधार अथवा इम्प्युनिटी नहुने गरी कानुन बन्ने हो। स्टेक होल्डरको पार्टिसिपेसन बिना नै कानुन बन्छन् भन्ने कुरा चाहिँ हुँदैन। कानुन बन्दाखेरि सबै कुराको सहभागिता बनाइन्छ हुन्छ भने कुरा सुनिन्छ पनि। नेकपाका महासचिव विष्णु पौडेलले निजी क्षेत्रको मनोबल टुट्न नदिने बताउनुभयो। निजी क्षेत्रले लगानी गरे अनुसार अपेक्षा पनि गरेको भन्दै सरकारले निजी क्षेत्रको मनोबल टुट्न नदिने बताउनुभयो। निजी क्षेत्रको विश्वास जित्ने सन्दर्भमा, निजी क्षेत्रको मनोबल उठाउने सन्दर्भमा, निजी क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने समाधान गर्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले कुनै पनि प्रकारको संकोच राख्दैन। नियन्त्रणमा कम्युनिस्ट पार्टीको विश्वासै छैन। हामी नियन्त्रणमुखी होइन, निजी क्षेत्रको मनोबल उठाउने, निजी क्षेत्रलाई इन्करेज गर्ने, उत्साहित गर्ने र एउटा सहज अनुकूल परिस्थिति निर्माण गर्ने त्यो मानसिकताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छौँ। पूर्व अर्थमन्त्री समेत रहेका नेकपा महासचिव पौडेलले निजी क्षेत्रका समस्याबारे वार्ताका लागि आफूहरू तयार रहेको बताउनुभयो। वर्तमान सरकारसँग त्रास महसुस गर्नुपर्ने आवश्यकता नरहेको भन्दै उहाँले निजी क्षेत्रको समस्या समाधानका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। कान्तिपुर इकोनोमिक समिटमा योजना आयोगका पूर्व उपाध्यक्ष पितामर शर्माले विकासका नीति र कार्यक्रममा खडेरी परेको बताउनुभयो। शर्माले मुलुकमा राजनैतिक स्थायित्व कायम भए पनि विकासको बहस सुस्त र गतिहीन भएको बताउँदै नीति निर्माणको संलग्नतामा बहसको अपरिहार्य शर्त हुनुपर्ने माग गर्नुभयो। बहसले विषयको गम्भीरतालाई अगाडि ल्याउँछ, काममा तदारुकता बढाउँछ, एउटै विषयलाई विभिन्न कोणबाट हेर्ने र आकलन गर्न सघाउँछ, तथ्यसँग तर्कको अपेक्षा गर्छ, मेरो गोरुको बाह्रै टक्का प्रवृत्तिलाई निरुत्साहित गर्छ, विकास नीति निर्मातालाई होइन समुदाय र सरकारवालाहरूलाई हो भन्ने यथार्थ स्थापित गर्छ। बहसले पारदर्शिताको माग गर्छ जुन सुशासन र लोकतन्त्रको आधारशिला हो। गतिशील विकास नीतिका निम्ति बहसको विकल्प छैन। नीति निर्माताको संलग्नता इङ्गेजमेन्ट बहसको अपरिहार्य शर्त हुनुपर्छ। भिड मात्र तातेर हुँदैन, तात्किने तात्नुपर्छ।
योजनाका पूर्व उपाध्यक्ष शर्माले पछिल्ला वर्षहरूमा गाउँबाट सहरतर्फको बसाइ सराई बढेका कारण सहरको योजनाबद्ध विकास हुन नसकेको उल्लेख गर्नुभयो। योजनाबद्ध विकास नहुँदा यसले सहरी गरिबी पनि बढाइरहेको उहाँको तर्क थियो। सहरी पूर्वाधार कमजोर स्तरहीन छ, आवासको सङ्कट छ, अनियन्त्रित सहरी विस्तार अपवादको साटो नियम नै बन्न पुगेको छ। सहरी भूप्रयोगका न कुनै मापदण्ड छन् न नियन्त्रण गर्न सघाउने कानुन। वातावरण र प्रदूषणको समस्या सबै प्रमुख सहरहरूमा व्याप्त र बढ्दो छ। सहरी गरिबी र असमानता बढ्ने सङ्केत छन्। सहरी प्रशासनको संस्थागत र व्यवस्थापकीय क्षमता अत्यन्तै कमजोर छ। बेलैमा सम्बोधन गरिन भने सहरी आर्थिक र राजनैतिक अराजकता यसको स्वाभाविक परिणति हुनेछ। अव्यवस्थित बसाइ सराईका कारण विप्रेषण आयमा नेपाली अर्थतन्त्र नाजुक किसिमले आश्रित हुँदै गएको तथा बाह्य बसाइ सराईका माध्यमबाट नेपाली श्रम बजार आफ्नो सीमा र नियन्त्रण बाहिर विस्तारित भइरहेको योजनाका पूर्व उपाध्यक्ष शर्माको तर्क थियो। कान्तिपुर इकोनोमिक समिटमा नेपाल राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालले बैङ्क तथा वित्तीय संस्थाका सञ्चालक तथा उच्च व्यवस्थापनले जनताको पैसामा मनपर्ने गर्न नपाउने बताउनु भएको छ। बैङ्क तथा वित्तीय संस्थाले जनताको पैसामा मनपरे गरे त्यसको संरक्षण गर्ने जिम्मा पनि राष्ट्र बैङ्ककै भएकाले बेला बेलामा विभिन्न निर्देशन जारी गर्नु परेको उहाँले बताउनुभयो। वित्तीय क्षेत्र नियमन कि नियन्त्रण भन्ने विषयको अन्तर्क्रियामा उहाँले राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय क्षेत्रलाई नियन्त्रण गरेको नभई नियमन मात्र गरेको उल्लेख गर्नुभयो। बैङ्कहरूमा सर्वसाधारणको लगानी धेरै भएकाले सरकारले नियमन वा नियन्त्रण गर्नै पर्ने अवस्था रहेको पनि उहाँले बताउनुभयो। गभर्नर नेपालले अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप राष्ट्र बैङ्कले सञ्चालनमा रहेका बैङ्कहरूको स्वस्थताकै लागि पनि नियमनहरू बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा बैङ्कर्स सङ्घका अध्यक्ष भुवन दाहालले केही विषयमा हस्तक्षेप गरे जस्तो देखिए पनि राष्ट्र बैङ्कले अभिभावकको रूपमा भूमिका निर्वाह गरेको बताउनुभयो। प्रभावकारी नियमनकै कारण नेपाली वित्तीय क्षेत्र दक्षिण एसियाकै उत्कृष्ट बनेको उहाँको भनाइ थियो। प्रभु बैङ्कका प्रमुख कार्यकारी अधिकृत सिइओ अशोक शेरसनले आगामी दिनमा बैङ्किङ क्षेत्रको ध्यान कृषि ऊर्जा र पर्यटन क्षेत्रको लगानी विस्तारमा जानुपर्ने बताउनुभयो। राष्ट्रिय सभामा सत्तारूढ दलका सदस्यहरूले विश्वमा युद्धको सङ्केत देखिएको भन्दै सचेत रहन सरकारको ध्यान आकर्षण गराउँदा प्रतिपक्षी दलले भने सभामुख चयन र प्रदेशको नामाकरणमा हस्तक्षेप गरेको भन्दै सरकारको आलोचना गरेका छन्। आगामी पुस 27 गते बस्ने प्रतिनिधि सभाको बैठकबाटै सभामुख चयन प्रक्रिया सुरु हुने वातावरण बनाउन कङ्ग्रेसको माग छ। राष्ट्रिय सभाको आजको बैठकको विषय समयमा बोल्दै सत्तारूढ नेकपाका कालीबहादुर मल्लले विश्वमा अन्तर्विरोधका स्वरहरूसँगै युद्धका सङ्केतहरू देखिएको दावी गर्नुभयो। नेपाली भूमि समेत युद्धका लागि प्रयोग हुन तर्फ सरकारले समयमा नै ध्यान दिन आवश्यक रहेको उहाँको भनाइ थियो। प्रधान अन्तर्विरोध सिद्धान्त त पुरानो भए तापनि आज फेरि के नयाँ रूपमा विश्वमा अन्तर्विरोधका रूपहरू देखा परेका छन्। आज पनि शीतयुद्धका बादलहरू दुनियाँको कहीँ न कहीँ मडाइरहेको स्थिति छ। ती बादलहरू अध्यक्ष महोदय कुनै न कुनै रूटबाट हाम्रो देशमा गोरेटो या घोरेटो बाटोबाट आउन सक्छन्। यति बेला पनि ती अस्थिरताका अशान्तिका बादलहरू मडाइरहेको अवस्थामा कतै ती बादलहरू अर्को बाटोबाट गोरेटो बाटोबाट नेपालमा आउने त होइनन्। अब सबैतिर चिन्ता र चासोको विषय बनेको छ अध्यक्ष महोदय। त्यसैले नेपाल सरकारको म यसतर्फ पनि अब ध्यान आकर्षण नेपालका राजनीतिक पार्टीहरूले यस विषयमा अत्यन्त वैज्ञानिक ढङ्गले कूटनीतिक ढङ्गले नेपालको आवश्यकता के हो, हाम्रो सम्भावना के हो, त्यसको आधारमा छलफल बहस गर्दै यस्ता अशान्तिका बादलहरूलाई भिन्न ढङ्गले व्यवस्थापन गर्ने र त्यसको रोकआउट गर्नको निमित्त म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका जितेन्द्र नारायण देवले संवैधानिक व्यवस्थामा सभामुख चयन र प्रदेशको नामाकरणबारे स्पष्ट उल्लेख भए पनि त्यसमा भइरहेको ढिलासुस्तीले सङ्घीय संसदको मानहानि भएको बताउनुभयो। यो मुलुकमा सभामुखको निर्वाचन या प्रदेशको नामाकरण संविधानको अक्षर र भावनामा हुने नियमावलीको स्पिरिटमा हुने कि यो विषय पार्टीको नाममा एकटा दुईटा शीर्ष नेताहरूको निरङ्कुशता कुबन्दी हुने यो चाहिँ निकै एउटा मलाई लाग्छ अत्यन्त गम्भीर राजनीतिक प्रश्न संवैधानिक प्रश्न आज हाम्रो अगाडि तेर्सिएको छ। सम्मान्य अध्यक्ष महोदय, सभामुखको चुनाव स्पष्ट संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, प्रतिनिधि सभाको र संघीय संसदको मानहानि भइराखेको छ। सम्मान्य अध्यक्ष महोदय, यो मानहानिको विषय हो। यो हाम्रो प्रतिष्ठा गरिमा पार्लियामेन्ट्री डेमोक्रेसीको राज्यका तीन अङ्ग मध्येको यो विधायिका संसदको प्रतिष्ठा यसको अधिकारको डिग्रेडेसन भइराखेको डिभ्यालुएसन भइराखेको छ। कङ्ग्रेसकै राधेश्याम अधिकारीले मौलिक हक कुण्ठित गर्ने गरी सरकारले पछिल्लो समय अघि सारेका विभिन्न विधेयकमाथि अन्तर्राष्ट्रिय समुदायको समेत चासो बढेको उल्लेख गर्दै विधेयकबारे निर्णय गर्न जनतासम्म जान माग गर्नुभयो।
मौलिक हकलाई अपवाद र विशेष परिस्थितिमा सीमित अवधिका लागि आवश्यक पर्ने अनुचित बन्देजलाई नियम मान्ने गल्ती हामी गर्न सक्दैनौ। तर अफसोसको कुरा छ कि अनपेक्षित विधेयकहरू जसले मौलिक हकमा आघात र कुण्ठा पार्दछन् ती विधेयकहरू धमाधम नेपाल सरकारले दर्ता गराउँदैछ। सरकार आफ्नो क्षमता प्रदर्शन गरेर लोकप्रिय बन्न साटो डर त्रास भएद्वारा शासन चलाउन खोज्दैछ। त्यसैले राष्ट्रिय सभा नियमावलीमा खास विधेयकलाई जनता समक्ष लैजान सकिने व्यवस्था छ। जति पनि मौलिक हकमा बन्देज लाग्ने विधेयक प्रस्तुत हुन्छन् एउटा नीति नै बनाऊ, तिनलाई राष्ट्रिय सभा नियमावली बमोजिम जनतामा लैजाने प्रक्रियामा हाल्ने नीति बनाऊ, ताकि नागरिकहरूले आफ्ना हक अधिकारमा कटौती गर्ने कुरामा कस्ता धारणा राख्छन् जानौ बुझौँ। नेकपाका महेश कुमार महराले सुदूरपश्चिम प्रदेशप्रति सिंहदरबारको दृष्टिकोणमा परिवर्तन आउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। हिजो एकात्मक समान्ति राज्य व्यवस्थाले त उपेक्षा गरेर सौतिनी व्यवहार गरेरै पछाडि पार्ने काम गर्यो, तर संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था पनि उपेक्षित हुनु परेको कारण सुदूरपश्चिमका जनता धेरै दुखी भएका छन्। कर्णाली पारी पनि सुदूरपश्चिम प्रदेश छ भन्ने सिंहदरबारले बिर्सनु हुँदैन, किनकि त्यो प्रदेश पनि नेपालको अभिभाज्य अङ्ग हो। यो कुरा सुदूरपश्चिमका जनताले सिंहदरबारलाई सुनाइदिनु भनेको हुँदा आज मैले यो सम्मानित सदनमा कुरा राखे। राष्ट्रिय सभाको अर्को बैठक आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। परराष्ट्र मन्त्रालयले मध्य पूर्व क्षेत्रमा जारी तनाव घटाउन सम्बन्धित सबै पक्षलाई आग्रह गरेको छ। सो क्षेत्रमा पछिल्लो समय विकसित घटनाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै मन्त्रालयले क्षेत्रीय शान्ति र स्थिरतामा खलल पुर्याउने तथा तनाव बढाउने क्रियाकलापहरूमा प्रतिबन्ध लगाउन आग्रह गरेको हो। मन्त्रालयले आज विज्ञप्ति जारी गरी सबै किसिमको विवाद तथा मतभेद शान्तिपूर्ण तवरले समाधान गर्नुपर्ने सिद्धान्तमा नेपाल दृढ रहेको उल्लेख गरेको छ। सो क्षेत्रमा ठूलो संख्यामा नेपालीहरू रोजगारीका लागि पुगेको भन्दै मन्त्रालयले उनीहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको समेत बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग, वेब सर्फर स्मार्ट र नेपाल सेटेलाइट टेलिकमको अनुमति पत्र खारेज गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय सरकारले बदर गरेको छ। मन्त्री परिषदको गत सोमबार बसेको बैठकले अनुमति पत्र खारेजीको निर्णय बदर गर्दै प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने शर्तको अधीनमा रही सबै रकम निर्धारित समयभित्रै तिर्न पनि भनेको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले तोकिएको समयमा रकम नबुझाए कानुनी कारवाही गरिने चेतावनी दिनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले वेब सर्भर नेपाल कम्युनिकेसन सिस्टम प्रणालीको अनुमति पत्र खारेज हुने गरी गरेको निर्णय र सोको जानकारी दिएको पत्र बदर गर्ने, निजले हालसम्म तिर्नु बुझाउनु पर्ने सामाव्यास सहितको सबै किसिमको बकेउता रकम जम्मा 5 किस्तामा नबन्ने गरी पहिलो किस्तामा चालु आर्थिक वर्ष 76-77 असार मसान्त भित्रै र बाँकी 4 किस्ता प्रति वर्ष 1 किस्ताका दरले प्रत्येक आर्थिक वर्षको असार मसान्त भित्रै बुझाउने गरी समय दिने, यसरी निर्धारित समयभित्रै प्रत्येक किस्ता रकम र प्रचलित कानुन बमोजिम बुझाउनु पर्ने रकम नबुझाएमा अनुमति पत्र खारेज गर्ने लगायतका कारवाही हुने स्मार्ट टेलिकमको पनि यही गरिएको छ। नेपाल सेटेलाइट टेलिकम प्रणाली त्यसलाई पनि उही विधि र प्रयोजनको लागि निर्णय गरिएको छ। सञ्चारकर्मीको जिज्ञासामा मन्त्री बास्कोटाले प्रदेश दिनको नामाकरण र राजधानीको विषयमा कुनै हस्तक्षेप नगरेको दावी गर्नुभयो। 3 नम्बर प्रदेशतिरै सोध्नु पर्ने कुरा होला, केन्द्र सरकारले हस्तक्षेप गरेका छैन। पार्टीले त यो देशमा दलीय व्यवस्था छ, के गर्छ गर्छ नि। पार्टीले त भोलि मलाई हट्नु भन्यो भने हट्नु पर्छ, पर्सि बन्नु भन्यो भने बन्नु पर्छ। त्यो कानुनमा के छ नि थाहा छैन। प्रदेश राजधानीको नाम कसरी तोकिन्छ के छ, प्रदेश सदस्य भएको भए राम्रोसित बुझ्न सक्थ्यौँ होला। मुलुकको अर्थतन्त्रका लागि सुरक्षण मुद्रण लामो महत्व विषय भएको भन्दै मन्त्री बास्कोटाले समितिले दिने निर्देशनका आधारमा सरकारले आवश्यक कदम चाल्ने पनि उल्लेख गर्नुभयो। लेखा समितिले हामीलाई पत्र लेखेको छ र आजै अर्थ समितिको पनि पत्र आएको मैले सूचना पाएको छु। हामी सम्पूर्ण डकुमेन्टहरू नेपाल सरकारले, फ्रान्स सरकार र नेपाल सरकारले जर्मन सरकारसित गरेका सम्पूर्ण पत्राचारहरू, आर्थिक प्रस्ताव, प्राविधिक प्रस्ताव, पत्राचारका प्रस्ताव जे जे छन्, करिब 1000 पेज जति पुग्छ होला त्यो सम्पूर्ण डकुमेन्ट पठाइदिन्छौँ। उहाँहरूले यसमा आनन्दसित राम्रोसित छलफल गरेर यो देशलाई चाहिने हो वा नचाहिने हो वा कुनै प्रोसेस पुग्यो वा पुगेन के छ भन्ने कुरा उहाँहरूले पठाइदिनु भयो भने हामीलाई सहयोगै पुग्छ, राम्रै हुन्छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गत पुस 11 गते केन्द्रीय समिति बैठकबाट भएका निर्णय पुनर्विचार गर्न सक्ने बताउनु भएको छ। पार्टीभित्र चुलिएको विवाद अन्त्यको माग गर्दै संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको 5 बुझे सुझाव पत्र बुझ्दै सभापति देउवाले तत्काल निर्णय फिर्ता लिन नसक्ने तर पुनर्विचार गर्न सक्ने बताउनु भएको हो। यसैबीच तनहुँको दमौलीमा 7 तनहुँ महोत्सवको उद्घाटन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सुधारका लागि लडाईँ सुरु भएको बताउनु भएको छ।
स्थायी राजधानी र नामको विषयमा केन्द्रले दिएको निर्देशनमा आन्तरिक सहमति जुटाउन भन्दै आज बसेको नेकपाको प्रदेश तीन संसदीय दलको बैठक निष्कर्षविहीन बनेको छ। हिटोनामा बसेको बैठकमा ठोस सहमति नजुटेपछि भोलि पुनः बस्ने गरी बैठक स्थगित भएको हो। नेकपाको केन्द्रीय निर्देशन अनुसार प्रदेशको राजधानी हेटोडा र नाम बागमती राख्ने विषयमा बैठकमा सहमतिको प्रयास भए पनि असफल भएको बैठकमा सहभागी एक सांसदले बताए। नेकपाका मुख्य सचेतक रामेश्वर फुयालले प्रदेशको स्थान र नामको विषय सर्वसम्मत रूपमा टुङ्ग्याउने गरी छलफल जारी रहेको उल्लेख गर्नुभयो। काभ्रेमा आज भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। पनौती नगरपालिका 11 थुम्कीमा इस्काभेटर दुर्घटना हुँदा 16 वर्षीय राउत केसी र 15 वर्षीय रोशन भण्डारीको मृत्यु भएको काभ्रे प्रहरीले जानकारी दिएको छ। यस्तै प्रहरीका अनुसार नमोबुद्ध नगरपालिका 2 सेल्फी डाँडामा B2K5 नम्बरको मिनी टिपर दुर्घटना हुँदा चालक 23 वर्षीय अश्विन विष्ट र 22 वर्षीय विशाल खड्काको मृत्यु भएको छ। यस्तै रोसी गाउँपालिका 9 पानाञ्चे स्थित भित्री सडकमा B5C5074 नम्बरको जीप दुर्घटना हुँदा 12 वर्षीय अनिल राणा मगरको मृत्यु भएको छ। अब केही समाचार संक्षेपमा। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तमा नियुक्त महेन्द्रमान गुरुङले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गुरुङलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यस्तै आयुक्तहरू कमला ओली थापा र दीपक मैनालीले पनि शपथ लिनुभएको छ। नकली नोटको कारोबार गर्ने सल्यानका कोबिराम बुढाथोकी, काभ्रेका बलबहादुर राणामगर, डोटीका आर्यन खड्का र धनकुटाका छत्रबहादुर लिम्बुलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले पक्राउ गरेको छ। 4,13,000 रुपियाँ बराबरको नकली नोटसहित पक्राउ परेको 24 वर्षीय खड्का मुख्य योजनाकार रहेको प्रहरीको भनाइ छ। क्यान महासंघ रूपन्देहीको आयोजनामा आगामी माघ 17 गतेदेखि 9 संस्करणको प्रभु पे क्यान इन्फोटेक हुने भएको छ। बुटवलमा हुने इन्फोटेकमा 110 वटा स्टल रहने क्यान महासंघ रूपन्देहीका अध्यक्ष रामुदेव गौतमले बताउनुभयो। र रूपन्देहीकै तिलोतमा नगरपालिकाले बाली संरक्षण कोष स्थापना गरेको छ। प्राकृतिक विपत्तिबाट कृषि उपज तथा पशुपालन व्यवसायमा हुने क्षतिमा क्षतिपूर्ति प्रदान गर्ने गरी कोष स्थापना भएको हो। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमरेको नमस्कार। रसुवा भन्सार कार्यालय टिम्बुरेले भूकम्प पछि 25,66,24,85,000 रुपियाँ राजस्व संकलन गरेको छ। रसुवागढी नाका हुँदै वर्षेनी सामान आयात हुने क्रम बढेसँगै राजस्व संकलन पनि वृद्धि हुँदै गएको रसुवा भन्सार कार्यालयले बताएको छ। वर्षासँगै जिल्लाको उच्च हिमाली भूभागमा हिमपात भइरहेको छ। हिमपात र वर्षाको कारण विशेष गरी जिल्लाको उत्तरी भेगको जनजीवन प्रभावित भएको छ। लाङटाङ, क्याङजिङ, गोसाइकुण्ड, धुन्चेको लेक, चोलाङपाटी, लौरीबिना, नाथथली, चन्दनबारी लगायतका विभिन्न ठाउँमा हिमपात भइरहेको छ। जिल्लाको हिमाली क्षेत्रमा हिमपात हुने र जाडोको कारण स्थानीय प्रभावित हुने भएकाले जिल्ला विपद व्यवस्थापन समितिले स्थानीयलाई 1 हप्ताको लागि दाउरा संकलन गर्न दिनका लागि लाङटाङ राष्ट्रिय निकुञ्ज र वन कार्यालयलाई विशेष अनुरोध गर्ने निर्णय गरेको छ। रसुवा जिल्ला अदालतमा 2038 सालदेखि फैसला भएको मुद्दा कार्यान्वयन हुन बाँकी छ। कैद र जरिवाना गरी 79 जनाको मुद्दा फैसला कार्यान्वयन हुन बाँकी रहेको रसुवा अदालतले बताएको छ। 2038 सालदेखि हालसम्म 115 वर्ष 6 महिनाको कैद फर्स्यौट हुन बाँकी छ। 44 जनाबाट 115 वर्ष 6 महिनाको कैद भुक्तान गराउनु पर्ने रहेको अदालतका श्रेष्ठदार सदन अधिकारीले बताउनु भयो। नेपालकै तेस्रो पर्यटकीय गन्तव्य लाङटाङ पदमार्गमा दुर्लभ वन्यजन्तु रेड पण्डा भेटिएको छ। घोडा तबेला नजिकैको जङ्गलमा रेड पण्डा भेटिएको लाङटाङका वडाध्यक्ष सुपा लामाले बताउनु भयो। घोसैकुण्ड गाउँपालिका 5 ठुलो स्याफ्रु भन्दा माथि चोलाङपाटी, गुपचेप, पोलाङपाटी र ढोकाचेप खर्क रेड पण्डाको मुख्य वासस्थान क्षेत्र रहेको छ। पहिले यो वन्यजन्तु निकुञ्ज भित्रको जङ्गलमा बिरलै देख्ने गरेको थियो। अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवडाले अब कर नबढ्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कान्तिपुर इकोनोमिक समिटमा उहाँले कर बढ्ने नभई कर उठाउने क्षेत्रको सुधार मात्रै हुने बताउनु भएको हो। स्थानीय निकायले कर उठाएको विषयमा टिप्पणी गर्दै उहाँले अरूसँग अनुदान लिएर स्थानीय तह स्वायत्त हुन नसक्ने भन्दै स्थानीय तहले पनि केही आम्दानीको स्रोत पहिल्याउनुपर्ने बताउनु भयो। यस्तै पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले मितव्यय नहुने हो भने संघीयता आर्थिक हिसाबले सम्भाव्य नहुने बताउनु भएको छ। सबै तहले मनपरी खर्च गर्ने प्रवृत्ति बढेको उहाँले बताउनुभयो। 37,000 निर्वाचित जनप्रतिनिधि तलबी
हुँदा सरकारको खर्च बढेको उहाँको भनाई थियो। यस्तै पूर्व अर्थमन्त्री प्रकाश चन्द्र लोहनीले अर्थतन्त्रको अवस्था स्थिर भए पनि बजेट कार्यान्वयनको लागि संरचनागत सुधार जरुरी रहेको औल्याउनु भयो। जुन अर्थमन्त्री आए पनि अर्थतन्त्रको अवस्था उस्तै रहेकाले बजेट कार्यान्वयनको संरचना कमजोर रहेको उहाँले बताउनुभयो। अर्थतन्त्रका यसअघि बनेका संरचना सुधार हुनुको सट्टा थप कमजोर भएकाले सरकारले बजेटमा राखेका घोषणाहरू पूरा हुन नसकेको उहाँको भनाइ थियो। विकासमा फड्को मार्न संरचनाको सुधार गर्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। कारोबार हुने साताको अन्तिम दिन धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 3.51 अङ्कले बढेर 1213.11 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिएसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 10 करोड रुपियाँले बढेको छ। सात अङ्कले गिरावट आएको नेप्सेमा हिजो 73 करोड रुपियाँ बढेको कारोबार भएको थियो। कारोबार भएका व्यापार, विकास ब्याङ्क, निर्जीवन बिमा, लघुवित्त र जीवन बिमा बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक घटेको छ। नेप्सेमा आज कुल 177 कम्पनीका 9656 कारोबारबाट 38,49,722 केता सेयर किनबेच भए, जस अन्तर्गत 83,70,00,000 रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब एउटा मुलुक भइरहेको प्रसङ्ग, बिना कुनै शर्त इरानसँग गम्भीर वार्ताका लागि तयार रहेको अमेरिकाले बताएको छ। केही दिन यता बढेको तनावका बीच अमेरिकाले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्दै वार्ताका लागि तयार रहेको बताएको हो। पत्रमा उसको आत्मरक्षाका क्रममा इरानका उच्च सैन्य कमान्डर कसिम सुलेमानीको हत्या गरेको दावी गरेको छ। राष्ट्रसङ्घका लागि अमेरिकी दूत केली क्राफ्टले लेखेको पत्रमा भनिएको छ, इरानी शासनका कारण अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा थप खलल पुग्न नदिन तथा तनाव बढ्न नदिन तेहरानसँग वार्ताका लागि तयार छौँ। इरानले आफ्ना कमान्डरको हत्याको बदला स्वरूप इराक स्थित अमेरिकी सैन्य आधार शिविरहरूमा मिसाइल आक्रमण गरेको थियो। त्यसलाई तेहरानले पनि आत्मरक्षाका लागि चालिएको कदम भन्दै राष्ट्रसङ्घलाई जानकारी गराएको बिबिसीले उल्लेख गरेको छ। अब खेल समाचार। त्रिभुवन आर्मी क्लब शहीद स्मारक डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। पाँचौँ चरणको अन्तिम खेलमा आज सरस्वती क्लबलाई 1-0 पराजित गर्दै आर्मी जारी लिगमा पहिलो पटक शीर्ष स्थानमा पुगेको हो। पाँच खेलबाट आर्मीको 12 अङ्क भएको छ भने अपराजित रहेको मनाङ मर्सिङदीको 11 र मच्छिन्द्र क्लबको 10 अङ्क छ। मच्छिन्द्रसँग समान अङ्क भए पनि थ्री स्टार चौथो स्थानमा छ। अपराजित रहेको अर्को टोली जावला खेल युथ क्लबको 9 अङ्क छ। पाँचौँ चरणको समाप्तिमा सरस्वती क्लबले खाता खोल्न सकेको छैन भने हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब जितविहीन छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दोस्रो रङ्गशालामा भएको आजको दोस्रो खेलमा आर्मीलाई जित दिलाउन 30 मिनटमा जर्ज प्रिन्स कार्कीले निर्णायक गोल गरे। सोही मैदानमा आजै भएको पहिलो खेलमा सङ्कटाली सशस्त्र प्रहरीको एपिएफलाई 4-2 अन्तरमा पराजित गर्यो। हारपछि एपिएफको 5 खेलबाट मात्र 4 अङ्क छ भने जितले सङ्कटालाई 7 अङ्कमा 7 स्थानमा पुर्याएको छ। सङ्कटाको जितमा मार्टिन्स अजयले 2 तथा लक्ष्मण रुचाल र कर्म लिम्बुले 1-1 गोल गरेका थिए। एपिएफका लागि नवीन लामा र आशिष लामाले गोल फर्काएका थिए। आयोजक न्यू डायमन्ड क्लब र नेपाल पुलिस क्लब काठमाडौँमा जारी न्यू डायमन्ड खुला महिला भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। बालाजू स्थित भलिबल कोर्टमा पुलिसले ढोरपाटन स्पोर्ट्स क्लबमाथि 25-12, 27-25 र 25-10 जित निकाल्यो। अर्को खेलमा ढोरपाटन न्यू डायमन्डसँग 25-5, 25-12 र 25-11 पराजित भयो। पुलिस र न्यू डायमन्ड बीचको खेलको नतिजाले समूह बीको विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। चौथो सेट जारी रहँदा पुलिस र ढोरपाटन बीचको खेल वर्षाले रद्द भएको थियो। ढोरपाटन भने समूह चरणमै रोकिएको छ। आज भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पोखराको टप्स माविलाई 25-13, 25-16 र 27-7 पराजित गर्यो। समूह एमा रहेको आर्मीको यो दोस्रो जित हो। वर्षाका कारण हिजो र आजका खेल प्रभावित भएपछि फाइनल आइतबार मात्र हुने आयोजकले जनाएको छ। सुनसरीमा जारी मनमोहन मेमोरियल राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा प्रदेश 2 विजय सुरुवात गरेको छ। लगातार दोस्रो हारले कर्णाली प्रदेश भने समूह चरणमै रोकिएको छ। कर्णाली प्रदेशले दिएको 130 रनको सामान्य लक्ष्य प्रदेश 2 22.5 ओभरमा 2 विकेट गुमाएर भेटायो। हसीम अन्सारी 80 र सुरज पटेल 33 रनमा नट आउट रहे। यसअघि इनरुवा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको कर्णाली प्रदेश 31.5 ओभरमा 129 रनमा अल आउट भएको थियो। कप्तान रविन्द्र शाहीले सर्वाधिक 46 रन बनाएको कर्णालीको इनिङ्समा दिवान पुनले 23 रन जोडे। महबुब आलमले 3 तथा हरिशंकर शाह र अदिल अन्सारीले समान 2 विकेट लिएका थिए। भोलि हुने नेपाल पुलिस क्लब र प्रदेश 2 बीचको खेलले समूह बीको विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। पुलिसले हिजो भएको खेलमा कर्णाली प्रदेशलाई 267 रनको फराकिलो अन्तरमा हराएको थियो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र विदा हुन्छौँ। नमस्कार। सूचना।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।